तिम्रो घर वरिपरिको त्यसको पनि इन्भाइरोमेन्टसँग के छ एउटा सम्बन्ध छ, अथवा माइक्रो अर्गानिजम हेर त्यसको पनि इन्भाइरोमेन्टसँग सम्बन्ध छ भनेपछि हरेक लिभिङ अर्गानिजमको केही न केही सम्बन्ध छ नि। त्यो सम्बन्ध पढ्ने सब्जेक्ट के हो? द्याट इज ए इकोलोजी। इन्ट्रान्सको दुनियाँमा पहिला एउटा क्वेसन सोधेको छ यसरी, इकोलोजी एकाउन्ट्स फर भनेर क्वेसन सोधेको छ। इकोलोजी एकाउन्ट्स फर स्टडी अफ रिलेसनशिप बिट्विन प्लान्ट्स विथ इन्भाइरोमेन्ट। अप्सन बी मा स्टडी अफ रिलेसनशिप बिट्विन एनिमल्स विथ इन्भाइरोमेन्ट। अप्सन सी मा बोथ प्लान्ट्स एन्ड एनिमल्स विथ इन्भाइरोमेन्ट। अप्सन डी मा सोइल विथ इन्भाइरोमेन्ट भनेको छ। ल के हुन्छ भन त, ट्राई गर त। एकदम डिफिनेसन टाइपको क्वेसन हो नि, तर यो 2-3 चोटि सोधेको क्वेसन हो। प्लान्ट्स र एनिमल्स दुवै के हो? लिभिङ बिङ्स हो। अघि मैले भने जस्तै हो, त्यो लिभिङ बिङ्स र इन्भाइरोमेन्टको पढ्ने के हो? एक्चुअली इकोलोजी हो। एउटा कुरा माइन्डमा राख्नु, त्यो त अप्सनको सी नै अप्सन राइट भयो। दुवै प्लान्ट्स एनिमल्स बोथ इज एन्सर। एउटा कुरा के दिमागमा राख्नु, इकोसिस्टम भन्नु र इकोलोजी भन्नु चाहिँ फरक कुरा हो है। इकोलोजी हामी पढ्ने सब्जेक्ट भनिरहेछौँ, तर इकोसिस्टम त्यस्तो होइन। इकोसिस्टम त एउटा इन्टरेक्सन हो, एउटा चाहिँ लिभिङ र नन लिभिङको एउटा चलिराख्ने चाहिँ सम्बन्ध, इन्टरेक्सन हो। त्यो मैले एकछिनमा डिटेलमा पढाउँछु। अहिले चाहिँ इकोलोजीमा फोकस गरौँ है। अब यो क्वेसन जानिसकेपछि यता हेर त, इकोलोजी भन्ने कुरा चाहिँ ग्रीक वर्ड एउटा के कुन चाहिँ ग्रीक वर्डबाट डिराइभ भएको हो भनेर एकचोटि क्वेसन सोधेको छ। हेर एकचोटि आइओएमा क्वेसन सोधेको थियो, ग्रीक वर्ड केबाट डिराइभ भएको हो इकोलोजी भनेर है। द्याट इज के हुन्छ, ओकियोस भन्ने ग्रीक वर्डबाट। इकोलोजी इज डिराइभ फ्रम द ग्रीक वर्ड नोन एज ओकियोस। यहाँ हेर त, यो ओकियोस भन्ने ग्रीक वर्ड हो नि, यसबाट ओकियोलोजी भयो होला, त्यसपछि इकोलोजी भयो होला। हो, यो ग्रीक टर्म सम्बन्धी काम गरेको, ग्रीक टर्म सम्बन्धी काम गरेको चाहिँ को हो? रेटर हो। तर इकोलोजीलाई जुन डिफाइन गर्यो नि अघि हामीले, त्यो त मेरो डिफिनेसन त होइन। इकोलोजीलाई पहिलोचोटि डिफाइन गर्ने त्यो टर्म जुन इकोलोजी नै भन्ने टर्म छ, त्यो टर्म दिने को हो? एर्नेस्ट हेकल हो। यहाँ क्वेसन हेर त, इकोलोजी टर्म वाज डिफाइन्ड बाई भनेको छ, पहिलोचोटि डिफाइन गर्ने को हो? एर्नेस्ट हेकल। यदि यही क्वेसनमा ओकियोलोजी गिभन बाई भने भए रेटर हुन्थ्यो। यहाँ त एर्नेस्ट हेकलै छ, हेकल इज एन्सर। नजुकिनु है, डिफाइन भने पनि टर्म दिएको भने पनि एर्नेस्ट हेकल हो इकोलोजीमा। तर यदि एर्नेस्ट हेकल अप्सनमा छैन भने चाहिँ नजिकको अप्सन त इकोलोजी सम्बन्धी काम गरेको रेटर हो। यसलाई हामी फादर पनि भन्छौँ रेटरले इकोलोजीको। हो, यो रेटरले के गरिन्छ, यदि एर्नेस्ट हेकल अप्सन छैन भने चुज गर्न सक्छौ है। अब दुवै अप्सन छैन भने त क्वेसनै आउँदैन, ढुक्क भइहाल्यो। तर यसमा चाहिँ नझुक्किनु। इकोलोजी टर्म डिफाइन गर्यो, टर्म दियो एर्नेस्ट हेकलले, तर ग्रीक टर्म सम्बन्धी काम गर्यो ओके के रे रेटरले। अनि तिमीले प्लान्ट्सहरू देखाएको छौ नि, जस्तै हामीले मेजोफाइट्स भन्छौँ, जेरोफाइट्सहरू भन्छौँ नि। हो, यो प्लान्ट्सलाई चाहिँ हामी कस्तो ठाउँमा बस्छ त्यो हिसाबले डिभाइड गरेका छौँ नि। हो, त्यो सम्बन्धी जुन प्लान्ट इकोलोजी पढ्ने त्यो गरेको हो वार्मिङले है। प्लान्ट इकोलोजी सम्बन्धी चाहिँ काम गरेको हो वार्मिङले। अनि इकोसिस्टम भनेर मैले एकछिनमा पढाउँछु भनेको छु नि। हो, त्यो इकोसिस्टम चाहिँ कसले दिया हो? एक्चुअली एजे टान्सले दिया हो है। मैले यहाँ टर्म्स के सिकाएँ? इकोलोजी, एर्नेस्ट हेकल। यदि यो नभएपछि बल्ल रेटर चुज गर्न सक्छौ। तर जुन ग्रीक टर्म सम्बन्धी के थियो? यो रेटर थियो है। ल यो क्लियर हुनु है, जहाँ चाहिँ सोध्न नै सक्छ यस्तो क्वेसनहरू। ल डिफिनेसन थाहा भयो तिमीलाई, अनि टर्मको बारेमा थाहा भयो, कसले कसले के दिया रहेछ भन्ने कुरा गट इट। ल अब हामी ब्रान्चेसको बारेमा पढ्छौँ, व्हिच इज भेरी भेरी इम्पोर्टेन्ट। जाँचमा एकदम धेरै रिपिट हुने ठाउँ है यो चाहिँ क्वेसनको लागि। त्यसमा पनि यो दुईटा एकदम धेरै रिपिट भइरहेको हुन्छ।
अरु बाँकी पनि अब आउन सक्छ, म तिमीलाई ट्राई गराइदिन्छु के कसो हो भन्न खोजे। जस्तै एउटा छ अर्टिकलोजी। जस्तै अघि मैले भने हामी के हो, होमोसेपियन्स एउटा स्पेसिस हो एक खालको। यो होमोसेपियन्सकै कलेक्सन के हो, मान्छेको कलेक्सन के हो, मान्छेको पपुलेसन हो। सुन है, कलेक्सन अफ सेम स्पेसिस, एउटै स्पेसिसको कलेक्सन हुन्छ नि, यो एउटै स्पेसिसको कलेक्सनलाई हामी के भन्छौँ रे हजुर, पपुलेसन भन्छौँ। हो, एउटा स्पेसिस अथवा त्यसको पपुलेसन, एउटा स्पेसिस अथवा त्यसको पपुलेसन इन्भाइरोमेन्टसँग सम्बन्ध पर्यो भने त्यो अर्टिकलोजी हो। यहाँ नजुक्नु है, मैले सर्ट फर्ममा लेखेको छु बुझ्नलाई। तर तिमीले भन्न खोजेको त इकोलोजी भनेपछि त इन्भाइरोमेन्टसँग रिलेसनसिप पढ्ने हो नि। फेरि मतलब के रहेछ, स्पेसिस अथवा त्यसको पपुलेसन को इन्भाइरोमेन्टसँग सम्बन्ध पर्ने। जस्तै मेरो तिम्रो म त के हो, होमोसेपियन्स, हाम्रो सम्बन्ध के इन्भाइरोमेन्टसँग, तिम्रो घरमा भएको कुकुर बिरालोको सम्बन्ध के इन्भाइरोमेन्टसँग हो, यस्तो के एउटा स्पेसिस अथवा त्यसको पपुलेसन, यसलाई हामी स्पेसिस इकोलोजी अथवा पपुलेसन इकोलोजी पनि भन्न सकिन्छ। अचेल चाहिँ प्राय जसो वैज्ञानिकहरू चाहिँ यसलाई पपुलेसन इकोलोजी भनेर रुचाउँछन् बढी चाहिँ। पपुलेसन अथवा स्पेसिस इकोलोजी भनिन्छ है अर्टिकलोजी, एउटा स्पेसिस अथवा त्यसको पपुलेसन इन्भाइरोमेन्टसँग पर्ने सम्बन्ध। ल भन मलाई, फरक फरक स्पेसिसहरूको कलेक्सनलाई हामी के भन्छौँ, कम्युनिटी भन्छौँ। फरक फरक स्पेसिसहरूको कलेक्सनलाई हामी के भन्छौँ, कम्युनिटी भन्छौँ नि। एउटैको भए पपुलेसन थियो, फरक फरकको भए के हो, कम्युनिटी हो। यो कम्युनिटी हुन्छ नि, हो यो कम्युनिटीको फेरि डिफ्रेन्ट स्पेसिसको कलेक्सन इज कम्युनिटी हो। कम्युनिटी विथ इन्भाइरोमेन्ट, मतलब कम्युनिटी र इन्भाइरोमेन्टको सम्बन्ध पर्ने सब्जेक्ट इज अ सिनोक्लोजी। यो इन्ट्रान्सको दुनियाँमा अहिलेसम्म 3 चोटिसम्म रिपिट भएको क्वेसन हो साइनोक्लोजी। यो कम्युनिटी इकोलोजी हो। नेक्स्ट इज अ जिनोक्लोजी। यता हेर है, जस्तै तिमी, म अथवा अरू स्पेसिस सबै फरक केमा छ, जेनेटिक कुरामा। जेनेटिक भेरिएबिलिटी छ। जति धेरै जेनेटिक डाइभर्सिटी भयो, जेनेटिक विविधता भयो, त्यति धेरै एडाप्टेसन हुन्छ। फरक फरक ठाउँमा एडाप्ट गर्न सक्छ स्पेसिसहरू, जेनेटिक भेरिएबिलिटी गर्ने कारणले गर्दा हो। मान्छेहरू किन यस्तो विभिन्न संसारको ठाउँ ठाउँमा गए, यो हिस्ट्री हेर्दै गयो भने सबै कुरा के हुन्छ, स्पेसिसहरू एडाप्ट हुनलाई चाहिँ जेनेटिक भेरिएबिलिटी चाहिन्छ। भनेपछि इन्भाइरोमेन्टको पनि केही रोल छ कि इन्भाइरोमेन्टसँग त्यो जेनेटिक भेरिएबिलिटीको, त्यो जेनेटिक कन्स्टिट्युएन्टको के हुन्छ त सम्बन्ध हो, त्यो पढ्ने इज ए जिनोक्लोजी। इकोलोजी त हो, इन्भाइरोमेन्टसँग पढ्नै पर्यो, अगाडि जिनोक्लोजी। मतलब के रहेछ, कुनै स्पेसिसको जेनेटिक कन्स्टिट्युएन्ट हुन्छ नि, हो त्यो चाहिँ इन्भाइरोमेन्टसँग सम्बन्ध पर्यो भने द्याट इज जिनोक्लोजी। ल भन मलाई, फोसिलको स्टडी के हो? पहिला पढे होला नि, फोसिलको स्टडी के हो? फोसिलको स्टडी के हो भन त? फोसिलको हो प्यालियोन्टोलोजी। यहाँ हेर, प्यालियो भन्ने ओडाइरहेछ नि, इकोलोजी छ पछाडि, प्यालियो भने के रहेछ, पास्ट, फोसिलाइज भएको। सुन त, जमानामा डाइनोसर थियो रे, अहिले त छैन। तर डाइनोसर पहिला कसरी बसेको थियो, कस्तो थियो इन्भाइरोमेन्ट, किन लस भयो हो, त्यो किन लस भयो भन्ने कुरा हामीले अहिले पढिरहेछौँ। भनेपछि पास्ट अर्गानिजमको त्यो बेलाको इन्भाइरोमेन्टको जुन सम्बन्ध छ त्यो पढ्ने के रहेछ, प्यालियोक्लोजी हो है। जुन पास्ट अर्गानिजम है, पास्ट अर्गानिजम अथवा फोसिलाइज अर्गानिजमको सम्बन्ध पढ्ने, द्याट इज कल्ड प्यालियोक्लोजी। पास्ट अर्गानिजम अथवा तिम्रो जुन फोसिलाइज अर्गानिजमको पढ्ने के रहेछ, द्याट इज प्यालियोक्लोजी।
अब अर्को छ एप्लाइड इकोलोजी। एप्लाइड भनेको चाहिँ हाम्रो एग्रिकल्चरहरू है। एग्रिकल्चर इकोलोजी के हो एक्चुअली? एग्रिकल्चर इकोलोजी इज एप्लाइड इकोलोजी। धान गहुँ मकै हामी पढ्छौँ नि, त्यो सबै के हो? एप्लाइड इकोलोजी। थाहा छ एउटा कुरा तिमीलाई, यो हाम्रो इकोलोजीमा चाहिँ यो पपुलेसन कम्युनिटी यस्तो कुराहरू आइरहेको छ क्या। पपुलेसन भनेपछि नम्बरको कुरा आउँछ हेर। नम्बर भनेपछि गणित म्याथमेटिक्स आउन सक्छ। हो, त्यो म्याथमेटिक्सको बारेमा चाहिँ हामी जुन युज गर्छौँ इकोलोजीमा, त्यो पढ्ने के हो? सिस्टम इकोलोजी हो है। यो के हो एक्चुअली? युज अफ म्याथमेटिक्स हो है इन इकोलोजिकल डाटा इन्टरप्रिटेसन। हामी जुन इकोलोजिकल डाटा इन्टरप्रिटेसनमा म्याथमेटिक्स युज गर्छौँ, द्याट इज कल के रहेछ? त्यसलाई भन्छ हामीले सिस्टम इकोलोजी भन्छ है। त्यसलाई के भन्ने रे? सिस्टम इकोलोजी। एज अ क्विक रिक्याप, ल सबैले एक सेकेन्ड भित्र, एक सेकेन्ड कम भयो होला, 30 सेकेन्ड भित्र रिभाइज गरेर त। ल भन, म सोध्छु सबैले एन्सर भन्ने ट्राई गर्ने है। ल भन के ट्राई गर्छ एन्सरहरू? द्याट इज स्पेसिससँग पढ्ने। स्पेसिस इकोलोजी के हो? ल भन स्पेसिस इकोलोजी के हो? द्याट इज अर्ट इकोलोजी। अनि त्यसपछि कम्युनिटी इकोलोजी के हो? कम्युनिटी साइन इकोलोजी। जेनेटिक भेरिएबिलिटी पढ्ने के हो? जेनेटिक भेरिएबिलिटी जिन इकोलोजी। अनि त्यसपछि तिम्रो फोसिलको पढ्ने के हो? फोसिलको पेलियो। एक्सलेन्ट। अनि त्यसपछि तिम्रो एग्रिकल्चर के हो? एग्रिकल्चर एप्लाइड। म्याथमेटिक्स युज भयो भने के हो? म्याथमेटिक्स सिस्टम इकोलोजी। एक्सलेन्ट, भेरी ग्रेट एन्सर, एक्सलेन्ट, साह्रै राम्रो। ल जाने हो नि सबले एन्सर मिलाउन सक्छ नि जाँचमा आयो भने। अब म पढाउँछु इकोलोजिकल हायरार्की के हो। मतलब हाम्रो इकोलोजी इकोसिस्टम अथवा हाम्रो यो इन्भाइरोमेन्ट कसरी बनाएको छ, सानोबाट ठुलोसम्म। हायरार्की भने त्यस्तो, जस्तै तिमीले ट्याक्सोनोमिक हायरार्की सुने होला। हाम्रो शरीरको तिमीले सेल, यस्तो हाम्रो सेल पछि टिस्यु, त्यसपछि तिम्रो चाहिँ अर्गन हैन, सिस्टम, बडी, यस्तो सुने होला नि। द्याट इज हायरार्की हो नि। हो त्यस्तै हाम्रो इन्भाइरोमेन्टको हायरार्की के हो? हाउ आवर इन्भाइरोमेन्ट गेट अर्गनाइज्ड, कसरी अर्गनाइज भएको छ त्यो पढ्न गइरहेको छ है। ल मलाई एउटा क्वेसनको एन्सर भनिदेऊ नि त। तिमी हामी यो अर्थमा यो इन्भाइरोमेन्ट के आएको हो? सेल आएको हो कि इन्डिभिजुअल? तिमी हामी यो इन्भाइरोमेन्टमा त आयौँ, तर हामी के आयौँ? सेल आयो कि इन्डिभिजुअल? हो, कतिपयले यहाँ सेल भनिरहेको छ एन्सर। वास्तवमा हामी 9 मन्थ पछि मामुली सेल जन्माएको त होइन हेर, फुत्त सेल भएर सेल उम्रेको जस्तो त होइन। तर हामी यो इन्भाइरोमेन्टमा आउँदा चाहिँ टोटल मान्छे नै बनेर आएको, इन्डिभिजुअल आएको के हो। हरेक अर्गानिजमको पहिला के रहेछ इकोलोजीमा त इन्भाइरोमेन्टमा आउने इन्डिभिजुअल अर्गानिजम आउँछ। हामीले प्रायः जसो ट्याक्सोनोमीतिर चाहिँ स्पेसिस भन्ने चलन छ, तर हाम्रो इकोलोजीमा हामी बेटर इन्डिभिजुअल अर्गानिजम नै युज गर्छौँ है वर्ड चाहिँ। ल भन मलाई इन्डिभिजुअल आयो। ल ठिक छ, आएपछि इन्डिभिजुअलको एम के हुन्छ? तिमीलाई मैले सोधेँ, ल मेरो प्यारा भाइ बहिनीहरू, वाट इज योर एम अफ लाइफ? लाइफको एम के हो भनेर मैले सोधेँ भने तिमीले भन्छौ टु बी अ ग्रेट डक्टर, ए सर्जन, ह्यान त्यान। अब डक्टर पढ्न कोसिस गरिरहेछौ, त्यो त जसै भन्छौ। तर यो त नेचुरल कुरा होइन नि त, नेचरमा डक्टर पढ्ने भन्ने त हुँदैन दुनियाँमा। तर नेचुरल वेमा एम अफ लाइफ के हो भन्यो भने के हुन्छ? वाट इज द एम अफ लाइफ? रिप्रोडक्सन। थाहा होला नि सबलाई, रिप्रोडक्सन। यस, द्याट इज कन्टिन्युटी अफ जेनेरेसन। त्यही त हो मेन चाहिँ एम अफ लाइफ भनेर। अब कसैले सोध्यो भने के भन्ने? फर्स्ट अफ अल रिप्रोडक्सन, देन टु बी अ डक्टर भन्नु है। लेट इट बी, रिप्रोडक्सन हुन्छ, बुझ्यौ नि। मतलब अब इन्डिभिजुअल रिप्रोडक्सन भइसकेपछि के हुन्छ? पपुलेसन हुन्छ। पपुलेसन भने के? कलेक्सन अफ सेम स्पेसिस। एउटै स्पेसिसको कलेक्सन के हो? पपुलेसन हो। अघि मैले भनेको थिएँ कलेक्सन अफ
सेम स्पेसिस पपुलेसन भयो। पपुलेसन पनि एकदम धेरै लार्ज, जस्तै मान्छेकै कुरा गर्यो भने हेर न, मान्छे पृथ्वीभरि छ, होल पपुलेसन लार्ज स्केलमा छ, तर हामी सानो भन्दा सानो युनिट जहाँ हामीले पढ्न सक्छौँ, फ्युचरहरू डिस्क्राइब गर्न सक्छौँ, हो त्यस्तोलाई हामी के भन्छौँ? डेमी भन्छ है। डेमी भनेको स्मलेस्ट युनिट अफ पपुलेसन हो। डेमी भने के रहेछ अरे? स्मलेस्ट युनिट अफ पपुलेसन। पपुलेसनको सबसे सानो युनिट के हो? एक्चुअली डेमी हो। त्यही भएर त डेमोग्राफी भन्ने वर्ड सुने होला, पपुलेसन सम्बन्धी आएको वर्ड हो त्यो। पपुलेसनको स्टडी गर्नलाई भन्छ डेमोग्राफी, त्यही भएर आएको है। अब यो पपुलेसन पछि अलि ठुलो के हो? कम्युनिटी। कम्युनिटी भने के हो? कलेक्सन अफ डिफरेन्ट स्पेसिस। फरक फरक स्पेसिसको कलेक्सन के हो? एक्चुअली त्यो द्याट इज कम्युनिटी हो। कलेक्सन अफ डिफरेन्ट स्पेसिस के हो? कम्युनिटी हो। अब यो कम्युनिटी पछि अलि ठुलो के हो? इकोसिस्टम हो। यो इकोसिस्टमको बारेमा छुट्टै लेक्चरै पढाउँछु है, अहिले यति रिलेटेड बि यति जान मात्रै। कम्युनिटी पछि इकोसिस्टम आउँछ। त्यसपछि के आइरहेछ? बायोम। यो सुन राम्रोसँग, दिस इज भेरी भेरी इम्पोर्टेन्ट। बायोम भनेको सबभन्दा ठुलो इकोसिस्टम हो, एकदम लार्ज स्केलको इकोसिस्टम, तर सिमिलर क्लाइमेटिक फ्याक्टर्स। भन्छ के विद्यार्थी मनमा नै, सर व्हाट डु मिन बाइ क्लाइमेटिक फ्याक्टर्स? क्लाइमेटिक जस्तै रेनफल, टेम्परेचर, लाइट, यावत कुराहरू छन् नि, हो यस्तो सबै सिमिलर भएको लार्जेस्ट इकोसिस्टम इज बायोम। डेफिनेसन के रहेछ? बायोम इज ए लार्जेस्ट इकोसिस्टम हो है। बायोम के रहेछ? लार्जेस्ट इकोसिस्टम रहेछ। यहाँ हेर न चित्रमा, यो यति ठुलो एरिया, अर्थको पुरै एरिया देखाएको छैन यहाँ। अर्थको पुरै एरिया देखाएको छैन अर्थमा, त्यही पनि ठुलो एरिया देखाइरहेछ। द्याट इज बायोम। जस्तै बुझ्नको निमित्त सुन, जस्तै तिमीले सभाना घाँसे मैदान सुनेको छ? अफ्रिकामा पर्छ सभाना घाँसे मैदान। घाँसे मैदान हो, एकदम ठुलो छ, त्यो के हो? बायोम हो, लार्ज स्केलको छ त्यो। सिमिलर कन्डिसन छ क्लाइमेटिक। समुद्र हेर, मेडिटेरियन सी, रेड सी, तिनीहरू सीहरू छन्, एकदम ठुलो स्केलको तिनीहरू, तर त्यहाँ सिमिलर क्लाइमेटिक फ्याक्टर्सहरू छ, द्याट इज बायोम भयो। मतलब के रहेछ? मतलब तिमीले के बुझ्यौ? बायोम भन्ने कुरा एक्वाटिक पनि हुँदो रहेछ, बायोम भन्ने कुरा टेरिस्ट्रियल पनि हुँदो रहेछ। तर हामी बोथ आयो भने त बोथै लगाउँछौँ। बोथ आएन भने प्राय जसो हामी डिफाइन गर्दाखेरि टेरिस्ट्रियललाई मेन फोकस गरेर डिफाइन गर्छ है। टेरिस्ट्रियल बायोमहरुमा बढी फोकस गर्छौँ हामीले, जस्तै सभाना, टाइगा, टुन्ड्रा, हैन, डेजर्ट, यिनीहरू के हो? टेरिस्ट्रियल बायोम्सहरु। देयर आर सो मेनी टेरिस्ट्रियल बायोम्स हो। हुन त एक्चुअली बायोम भन्ने कुरा एक्वाटिक पनि हुन्छ, टेरिस्ट्रियल पनि हुन्छ, तर दुवै छैन अप्सन, एउटा मात्रै चुज गर्नु पर्यो भने बेटर विल बी टेरिस्ट्रियल। त्यस्तोलाई भन्छ हामी बायोम भनेर, ठुलो इकोसिस्टम। अब यो भन्दा नि ठुलो के हो? अर्थ आफैमा ठुलो छ नि, त्यसपछि त हो बायोस्फियर हो। मतलब जहाँ लिभिङ बिङ्स बस्छ त्यसलाई बायोस्फियर भनिन्छ। यो टोटल एरिया हो, टोटल एरिया है। यो जति पनि टोटल एरिया छ नि अर्थको, हो यो टोटल एरिया इज बायोस्फियर हो। मतलब टोटल एरिया, एरिया occupied by living beings हो, occupied by living beings, लिभिङ बिङ्सले अकुपाई गर्ने टोटल एरियालाई हामी के भन्छौँ? बायोस्फियर भन्छौँ। अर्थ आफै जस्तो भयो, जस्तै मानिलियो है, सपोज अहिले तिमीहरू कहाँ बसिरहेछौ? घरमा, ठिक छ। तिमी त्यो जुन बसेको छौ ठाउँ, त्यो हाम्रो यो अहिले हामी बसिरहेको एटमोस्फियर भन्छ के, त्यसलाई हामी एटमोस्फियर। यदि तिमीलाई एकदम दिउँसोतिर रहर लाग्यो कि एकदम
पोखरीमा गएर पढ्छु आज मैले इकोलोजी भनेर सोचेर पुरै पानीमा गएर बस्यो, ठिक छ। फर इक्जाम्पल है, हाइड्रोस्फियर, तिम्बु एकछिन बस्छ, अरू अर्गानिजम त जिन्दगीभरि पानीमा बस्छ नि त। अर्को के सोच्यो, ढुङ्गा रक्समा हुने के हो, लिथोस्फियर, रक्सको स्फियर, जहाँ लिभिङ बिङ्स बस्न सक्छ। कि त लिभिङ बिङ्स एटमोस्फियरमा बस्छ, कि त हाइड्रोस्फियरमा बस्छ, कि त लिथोस्फियरमा बस्छ। हो, दिस टोटल इज ए बायोस्फियर हो। मतलब के जान्यौ तिमीले, बायोस्फियर इन्क्लुड्स एटमोस्फियर, हाइड्रोस्फियर एन्ड लिथोस्फियर। यो टोटल एरिया हो जसले चाहिँ लिभिङ बिङ्स बस्ने, त्यसलाई भन्छ हामी बायोस्फियर। गट इट अर नट गट इट? हायरार्की के रहेछ, इन्डिभिजुअल, पपुलेसन, कम्युनिटी, इकोसिस्टम, बायो एन्ड बायोस्फियर। भयो होइन, जान्यो होइन? ट्राई द क्वेसन। क्वेसन ट्राई गर, एकदम फास्ट ट्राई गर त क्वेसन। ल फर्स्टको एन्सर के हो भन त। ल ठिक छ, कतिले मिलाएको छ, कसैले के भनिरहेको छ एन्सर, लेट इट बी। ल सुन, अब यहाँ क्वेसन के छ, नर्दर्न ट्रिलेस बायोम इज भन्ने क्वेसन छ। यहाँ कतिले सबाना एन्सर भनिरहेछ। सबाना यो क्वेसनको एन्सर होइन नि, सबाना अर्कै क्वेसनको एन्सर हो। एन्सर त हो फेरि, तर नेक्स्ट क्वेसनको एन्सर। सबाना भन्नेहरूले सुन्ने, सबाना भनेको घाँसे मैदान त हो, ग्रासल्यान्ड हो विथ स्क्याटर ट्रिज हुन्छ है। यो नर्दर्न एरियामा होइन, अफ्रिकामा पर्छ, यो सेन्ट्रल अफ्रिकामा। यो त के हो, एक्चुअली स्क्याटर ट्रिज हुन्छ अलिअलि हो। यो क्वेसन आयो भने एन्सर हुन्छ सबाना, ग्रासल्यान्ड विथ स्क्याटर ट्रिज हो। टाइगा भनेको नर्दर्न त हो, टाइगा नर्दर्न हो, तर कोनिफेरस फरेस्ट हो। टाइगा भनेको नर्दर्न त हो, तर के हो चाहिँ एक्चुअली कोनिफेरस फरेस्ट हो है। टाइगा इज नर्दर्न कोनिफेरस फरेस्ट भनेपछि त मिलेन, नर्दर्न त रहेछ तर फरेस्ट रहेछ नि त। नेक्स्ट हेर, ट्रोपिकल रेन फरेस्ट। ट्रोपिकल रेन फरेस्ट भनेको त एकदमै धेरै घना जङ्गल हो, ट्रोपिकल एरियामा, इक्वेटर लाइनमा पर्ने जङ्गल हो यो ट्रोपिकल रेन फरेस्ट। जस्तै एमाजोन फरेस्ट सुन्या होला, त्यो ट्रोपिकल रेन फरेस्ट, त्यति धेरै जङ्गल छ, एन्सर मिलेन। बाँकी रह्यो एन्सर, बाँकी के रह्यो एन्सर, टुन्ड्रा विल बी द एन्सर। टुन्ड्रा भनेको हिउँ मात्रै पर्ने एरिया हो। एउटा कुरा एकदम याद राख्नु है, टुन्ड्रा भनेको चाहिँ डाइभर्सिटी साह्रै कम हुने ठाउँ हो, मिनिमम डाइभर्सिटी हुन्छ, जैविक विविधता, बायोडाइभर्सिटी, त्यो एकदम मिनिमम हुने टुन्ड्रातिर हो। केही त पाउँदैन त्यहाँ, रुखहरू पाउँदैन, स्पेसिस साह्रै कम पाउँछ। पोलर रिजनमा स्पेसिस हुँदैन नि त खास धेरै। यस, द्याट मिन्स के रहेछ, मिनिमम बायोडाइभर्सिटी पाउने पनि हुने पनि टुन्ड्रा हो, मिनिमम बायोडाइभर्सिटी, अथवा ट्रिलेस बायोम पनि के हो, टुन्ड्रा हो है। गट इट? एक्सलेन्ट। नेक्स्ट क्वेसन ट्राई गर त। नेक्स्ट त अघि मैले पढाइसकेको थिएँ, ल भन। प्लान्ट्स एनिमल्स ओन्ली हो, होइन नि, बायोस्फियर त टोटल एरिया अकुपाइड बाइ लिभिङ बिङ्स हो। यो पनि लिभिङ बिङ्स, यो पनि लिभिङ बिङ्स, बोथ इज ए एन्सर है। ल एक्सलेन्ट। अब केही कुरा, केही डिफिनेसन जानु है, यो डिफिनेसन कहिले काहीँ बन्न सक्छ क्वेसन, सो ट्राई गरौँ। अब भाइटालिटी इन्डेक्स के हो, यो चाहिँ एक्चुअली यो पपुलेसन सम्बन्धी कुराहरू, रिलेटेड कुराहरू। भाइटालिटी इन्डेक्स भनेको रेसियो अफ नाटालिटी भनेको बर्थ बाई मोर्टालिटी,
बर्थ बाई डेथको सरी रेसियो भाइटालिटी इन्डेक्स के रहेछ भाइटालिटी इन्डेक्स इज ए रेसियो अफ बर्थ बाई डेथ अब यहाँ हेरौँ त यदि रेसियो है रेसियो 1 पनि आउन सक्छ रेसियो 1 भन्दा कम पनि आउन सक्छ रेसियो 1 भन्दा बढी पनि आउन सक्छ अब 1 आउनु भने के बर्थ र डेथ इक्वल हुनु हो लगभग मतलब 1 आउनु के रहेछ 1 भनेको पपुलेसन स्टेबल रहेछ के पपुलेसन चाहिँ सिमिलर रहेछ पपुलेसन चाहिँ स्टेबल रहेछ भन्ने बुझ्यो नि त तर 1 भन्दा कम भने के 1 भन्दा कम भनेको चाहिँ पपुलेसन डिक्रिजिङ रहेछ 1 भन्दा धेरै भने के पपुलेसन इन्क्रिजिङ रहेछ यो त एकदम सिम्पल कुरा हो नि बर्थ र डेथको रेसियो 1 छ बराबर छ स्टेबल 1 भन्दा कम छ पपुलेसन घट्यो 1 भन्दा बढी छ पपुलेसन बढ्यो यो त तिमीले बुझ्यौ तर क्वेशन कहिलेकाहीँ अलि लिंक राखेर के बन्न सक्छ ट्राई द क्वेशन यता हेर है सुन म के भन्दैछु क्वेशनमा जस्तै यहाँ चित्रमा देखाएको बेंगल टाइगर छ देख्यौ पहिले त यसलाई म क्वेशन सोध्छु यो नेपालको कुन ठाउँमा फेमस छ भन त ल यस्तो क्वेशन सोधे सपोज नेशनल पार्क्सबाट क्वेशन सोध्छ कहिलेकाहीँ प्राइम हेबिटाट अफ बेंगल टाइगर इज भन्यो अथवा बेंगल टाइगर इज रिनाउन्स इन व्हिच नेशनल पार्क्स इन आवर कन्ट्री भन्यो के भन्छौ यस कतिले चाहिँ अब चितवन भनिरहेको छ कसैले बर्दिया भन्छ तर हाम्रो यस्तो हो वास्तवमा नेपालमा सबसे बढी टाइगर पाइन त चितवनमा हो तर हामी एन्सर चाहिँ बर्दिया नेशनल पार्क्स भन्छौँ है किन थाहा छ हामी चितवनमा चाहिँ प्राइम हेबिटाट राइनोसरस राखेका छौँ के चितवनमा हामी राइनोसरस प्राइम हेबिटाट अनि बर्दियामा चाहिँ बेंगल टाइगर एकदम फेमस हो नि बर्दिया नेशनल पार्क्समा मान्छेहरू विदेशीहरू पनि आइरहेको हुन्छ बेंगल टाइगर हेर्नको लागि हाम्रो त यो बायो टुरिज्म छ नि त नेपालमा जैविक विविधतामा धनी छौँ हामी हो यो क्वेशन पहिला जान्यौ तिमीले प्राइम हेबिटाट बर्दिया नेशनल पार्क्स ठीक छ अब के सोध्यो क्वेशनले यदि इफ vitality index of Bengal tiger in बर्दिया नेशनल पार्क चाहिँ 1 भन्दा कम छ लेस देन 1 भनेपछि अप्सन ए मा दिन्छ बेंगल टाइगर नीड्स इमिडिएट कन्जर्भेसन अप्सन बी मा दिन्छ डज नट नीड कन्जर्भेसन सी मा अरु कुनै के भन्छौ एन्सर बेंगल टाइगर को चाहिँ भाइटालिटी इन्डेक्स 1 भन्दा कम छ कन्जर्भेसन चाहिन्छ कि चाहिन्न चाहिन्छ 1 भन्दा कम भने के हो पपुलेसन डिक्रिजिङ डिक्रिज भएपछि कन्जर्भेसन गर्नु पर्यो हो यसरी जान्न पर्यो है ल भन मलाई भाइटालिटी इन्डेक्समा कुन चाहिँ प्यारामिटर इन्क्लुड छैन पपुलेसनको माइग्रेसन माइग्रेसन चाहिँ कतै छैन है माइग्रेसन भन्ने कुरा चाहिँ इन्क्लुडेड छैन दैट इज भाइटालिटी इन्डेक्समा अब क्यारिङ क्यापासिटी कुनै पनि इकोसिस्टमले कति पपुलेसनलाई अथवा कति नम्बरलाई म्याक्सिमम कति नम्बरलाई खुवाउन सक्छ राम्रोसँग पाल्न सक्छ दैट इज क्यारिङ क्यापासिटी अफ दैट इकोसिस्टम जस्तै यो होल अर्थ छ नि यो अर्थमा चाहिँ ह्युमनको पपुलेसन म्याक्सिमम 8 देखि 12 बिलियन बाँच्न सक्छन् भन्ने छ के अनुमानित हो दैट इज अ क्यारिङ क्यापासिटी अफ अर्थ फर ह्युमन बिङ्स हो अरु भनेर छैन हामीले अरु त गने छैन हो त्यो भएर के रहेछ क्यारिङ क्यापासिटी भनेको म्याक्सिमम नम्बर अफ इन्डिभिजुअल म्याक्सिमम नम्बर अफ इन्डिभिजुअल अफ स्पेसिस कुनै पनि स्पेसिसको म्याक्सिमम नम्बर अफ इन्डिभिजुअल रहेछ दैट क्यान बी फीडेड बाई इकोसिस्टम और इन्भाइरोमेन्ट फर हेल्दी लाइफ हो सर्टेन इन्भाइरोमेन्टले अथवा पर्टिकुलर एरियाको इन्भाइरोमेन्टले अथवा पर्टिकुलर इकोसिस्टमले म्याक्सिमम नम्बर अफ इन्डिभिजुअल कतिलाई खुवाउन सक्छ दैट इज कल्ड क्यारिङ क्यापासिटी जस्तै अब फर एक्जाम्पल नेपालमा म्याक्सिमम मान्छे त नेपालमा म्याक्सिमम कुनै एउटा जनावर भन त्यो कतिले त्यहाँको चाहिँ यो एरियाले खुवाउन सक्छ राम्रोसँग दैट इज द क्यारिङ क्यापासिटी अफ दैट प्लेस दैट इकोसिस्टम दैट इन्भाइरोमेन्ट
maximum number of individual of ecosystem, individual of species that can be fed by ecosystem for healthy life. त्यसलाई भन्छ हामी क्यारिङ क्यापासिटी। थाहा छ क्यारिङ क्यापासिटी भन्दा माथि पपुलेसन हुन सक्दैन नि, त्यो भन्दा माथि पपुलेसन भएपछि डिक्रिज हुन्छ। पपुलेसन जहिले पनि ग्रो भइरा हुन्छ नि, त्यो म्याक्सिमम ग्रो हुने भनेको क्यारिङ क्यापासिटी सम्म मात्रै हो। क्यारिङ क्यापासिटी भन्दा माथि त खान लाउन पुग्दैन, सिभियर कम्पिटिसन हुन्छ, लस हुन्छ, पपुलेसन घट्न थाल्छ। क्यारिङ क्यापासिटी भन्दा पछाडी चाहिँ त्यस्तो भनेको। ल बायोटिक पोटेन्सियल, ल एउटा इक्जाम्पल सुन। ल भन मलाई मान्छेले आफ्नो जीवनकालमा म्याक्सिमम कति बच्चा बच्ची पाउन सक्छ? ल भन त। मान्छेले आफ्नो जीवनकालमा म्याक्सिमम कति बच्चा बच्ची पाउन सक्छ होला? गेस गरेर भन न। म्याक्सिमम धेरै होला रे, त्यस्तो नि एन्सर हुन्छ र। नट लिमिटेड पो भन्छ त भाइ बहिनीले, के सोच होला? त्यस्तो एन्सर हुन्छ? यो त रेन्ज हो। ओहो विद्यार्थीले के भन्यो यस्तो हो मान्छेको चाहिँ यस्तो हो। ल ल भयो भयो, मलाई सुन अब तिमीहरूले। नर्मली यस्तो हो नि त, मान्छेले चाहिँ नर्मल हेऱ्यो भने 15 देखि 45 फिमेलको रिप्रोडक्टिभ एज हो क्या र। त्यसमा नर्मल्ली हेऱ्यो भने तिम्रो 15 देखि 12 देखि 16 भन्छौँ क्या हामीले। नर्मल्ली हेऱ्यो भने 12 देखि चाहिँ 16 सम्म म्याक्सिमम चाहिँ जन्मिन सक्छ। नर्मल कुरा गरे मैले, युजली अरू यस्तो एकदम एक्सेप्सन भन्न खोजे हैन। हो त्यो 12 देखि 16 चाहिँ पहिला तिमीले सुन्या होला, तिम्रो हजुरबा हजुरआमाको पालामा 16 17 भाइ बहिनी थियौँ हामी भन्छौँ, भन्थे तिनीहरूले, भन्छौ भन्न आएछ सरी, पहिला भन्थे त्यस्तो। हो त्यो के हो थाहा छ? त्यो बायोटिक पोटेन्सियल युज गरे तिम्रो हजुरबा हजुरआमाले, मतलब नेचुरल क्यापासिटी जति थियो पाउन सक्ने त्यति पाइदिए। ल लौजा, आजकल त्यस्तो छैन नि। आजकल तिमी 2 भाइ बहिनी 3 भाइ कति कम पाछ। रियल अहिलेको पोटेन्सियल इज रियल पोटेन्सियल। रियल पोटेन्सियल चाहिँ के हुन्थ्यो? कम भइदियो। अहिले जम्मा तिमीहरू त 3 भइना 2 भइना होला, त्यो कति कम पाएका हुन्, पोटेन्सियलै युज गरे हैनन्। ल हो त्यो जुन नेचुरल पोटेन्सियल छ द्याट इज कल्ड बायोटिक पोटेन्सियल। नेचुरल क्यापासिटी टु रिप्रोड्युस, नेचुरल क्यापासिटी टु रिप्रोड्युस के रहेछ? बायोटिक पोटेन्सियल रहेछ है। नेचुरल क्यापासिटी टु रिप्रोड्युस के रहेछ भन त? बायोटिक पोटेन्सियल रहेछ। बुझ्यो हैन कुरा? नेचुरल, तर आइडियल कन्डिसनमा के सब मिल्या हुनु पर्यो नि त। आइडियल कन्डिसनमा, कन्डिसन आइडियल हुनु पर्यो, जति पाउन सक्छ पाए, द्याट इज कल्ड बायोटिक पोटेन्सियल। नेचुरल क्यापासिटी टु रिप्रोड्युस अन्डर आइडियल कन्डिसन। नेक्स्ट इज अ की स्टोन। जस्तै यो क्लासमा हेऱ्यो भने हेर न, तिम्रो एउटा सेक्सन C1 प्लस म, हामी यत्रो हेऱ्यो भने तिमीहरू एक खालको स्टुडेन्टहरू छौ अनि म यहाँ छु, मैले यहाँ पढाइरहेको छु नि, म लस भएपछि के हुन्छ भन त? ल सपोज म लस भइदिएँ भर्खरै, फर इक्जाम्पल, नहोस् त्यस्तो, त सपोज लस भयो, म लस भयो भने के हुन्छ? तिम्रो क्लास डिसमिस हुन्छ, तिमीहरू एकअर्कामा कुरा गर्न थाल्छौ, एकअर्कामा गफिन थाल्छौ, केही न केही बिग्रियो नि त्यहाँको इकोसिस्टम के, यो हाम्रो जुन क्लासको इकोसिस्टम हो। मतलब म चाहिँदो रहेछ नि त्यो मेन्टेन हुनलाई। म को रहेछु? पावरफुल, म इन्फ्लुएन्सियल रहेछु, प्रभावकारी रहेछु। हो त्यस्तो मस्ट इन्फ्लुएन्सियललाई हामी की स्टोन स्पेसिस भन्छौँ। हाम्रो इकोसिस्टममा मस्ट इन्फ्लुएन्सियल हुन्छ नि, हो त्यस्तो मस्ट इन्फ्लुएन्सियल स्पेसिसलाई हामी के भन्छौँ? द्याट इज की स्टोन भन्छौँ। हेर यहाँ यो बाघ देखिरहेको छु, बाघ हो प्राय जसो चाहिँ टर्सरी कन्ज्युमर प्रिडेटरहरू हुन्छ नि, टर्सरी कन्ज्युमर प्रिडेटरहरू, यिनीहरू त प्रिडेटरहरू हो, टर्सरी कन्ज्युमर हो। प्राय जसो यिनीहरू चाहिँ हाम्रो इकोसिस्टममा द्याट इज इन्फ्लुएन्सियल की स्टोन हुन्छ। फेरि मेरो बोली सुन्नु नि, मैले प्राय जस्तो भनेको छु, सधैँ भनेको छैन, सधैँ हुन्न। कहिलेकाहीँ तिम्रो ट्रिजहरू हुनसक्छ, पिपलको रुख हुनसक्छ, त्यहाँ स्पेसिस धेरै बस्या हुनसक्छ, त्यसको मुनि पिपलको रुख लस भयो, इकोसिस्टम त्यहाँ लस हुनसक्छ। तर मैले प्राय जस्तो हाम्रो जुन इकोसिस्टममा चाहिँ टर्सरी कन्ज्युमरहरू प्रिडेटरहरू की स्टोन हुन्छ, तिनीहरूको लस त तिनीहरू केही भयो भने इकोसिस्टम नै डिसब्यालेन्स हुनसक्छ। त्यस्तो इन्फ्लुएन्सियल इज अ की स्टोन स्पेसिस।
अर्को चाहिँ इन्डेमिक भनेको रैथाने, जस्तै कुनै एउटा लोकल एरियामा रेस्ट्रिक्ट भएर बस्ने के स्पेसिस रेस्ट्रिक्टेड टु पर्टिकुलर एरिया हो। कुनै पर्टिकुलर एरियामा चाहिँ रेस्ट्रिक्टेड भएर बसिरहेछ भने त्यसलाई के भन्छ हामीले इन्डेमिक भन्छौँ। ल हेर त यहाँ चित्रमा कसले देख्यौ कंगारू कहाँ पाइन्छ अस्ट्रेलियामा, नेपालमा त पाइँदैन भनेपछि अस्ट्रेलियामा मात्र रेस्ट्रिक्टेड छ नि, द्याट इज इन्डेमिक। हाम्रो नेपालमै छन्, काँडे भ्याकुर नेपालमा मात्रै पाउँछ हैन, त्यसपछि हाम्रो लप्सीहरू नेपालमा मात्रै पाउँछ प्लान्ट्स हेर्यो भने, मतलब त्यो जुन पर्टिकुलर एरियामा चाहिँ रेस्ट्रिक्ट भएको छ द्याट इज कल्ड इन्डेमिक भन्छौँ है, रेस्ट्रिक्टेड टु पर्टिकुलर एरिया। गट इट? एक्सलेन्ट, भेरी गुड। ल यहाँ हेर त चित्रमा, यहाँ तिमीले एउटा समुद्र देख्यौ अनि यहाँ रिभर देख्यौ माथि। रिभर कस्तो इकोसिस्टम हो? फ्रेश वाटर, तर यो बग्ने खालको हो, बग्नेलाई हामी लोटिक भन्छौँ। तिमी झुक्यौ भने राइम मिलाएर पढ्ने है, झुक्यो भने लोटिक फर फ्लोटिक भनेर सम्झिने। लोटिक फर फ्लोटिक, फ्लोइङ वाटर, बग्ने इज अ लोटिक। तर यदि जमेर बस्या भए के हुन्थ्यो? त्यो लेन्टिक हुन्थ्यो। लेन्टिक भनेको चाहिँ स्ट्याग्नेन्ट हो, पोखरीको के यो फ्रेश वाटर इकोसिस्टम हुन्छ नि, फ्रेश वाटर इकोसिस्टममा चाहिँ हामीले लेन्टिक र लोटिक भन्छौँ। बी क्लियर? लोटिक फर फ्लोटिक, लेन्टिक स्ट्याग्नेन्ट हो। तर यहाँ समुद्र के हो? मराइन, नुनिलो वाला छुट्टै इकोसिस्टम हो, यो फ्रेश वाटर होइन। यहाँ हेर न, यो एरिया के हो? जहाँ नदी र चाहिँ समुद्र मिसिया छ। दुईटा फरक फरक इकोसिस्टम हुन्, एउटा नदी हो एउटा समुद्र हो। यस्तो फरक फरक इकोसिस्टमहरू मिटिङ हुने पोइन्टलाई हामी इकोटोन भन्छौँ। इकोटोन के रहेछ? इकोटोन इज ट्रान्जिसन जोन। इकोटोन इज ट्रान्जिसन जोन बिट्विन टु डिफ्रेन्ट इकोसिस्टम रहेछ है। डिफ्रेन्ट इकोसिस्टमको चाहिँ ट्रान्जिसन जोनलाई हामी के भन्छौँ? इकोटोन भन्छौँ। अगेन फेरि सुने, अगेन दिस इज भेरी इम्पोर्टेन्ट। इकोटोन के रहेछ? इकोटोन इज अ ट्रान्जिसन जोन बिट्विन टु डिफ्रेन्ट इकोसिस्टम हो। यहाँ जस्तै समुद्र र नदीको मिस्यो, यो समुद्र र नदी मिसिने ठाउँलाई हामी के भन्छौँ थाहा छ? त्यसलाई चाहिँ हामी इस्च्योराइन भन्छ है, इस्च्योराइन। द प्लेस वेयर रिभर मिट्स ओसियन, जहाँ रिभरले समुद्रलाई मिट गर्छ त्यसलाई हामी इस्च्योराइन भन्छौँ अथवा इस्च्योरी भन्छौँ। त्यो इस्च्योराइन अथवा इस्च्योरी के हो? एक प्रकारको इकोसिस्टम के इकोटोन हो। तिमीले फेरि यति मात्रै हो सर भन्ने गलत अर्थ नलगाउनु। जस्तै फरेस्ट र ग्रासल्यान्डको हुनसक्छ, डेजर्ट र फरेस्टको हुनसक्छ, जे पनि हुनसक्छ नि। फरक फरक इकोसिस्टमको जुन मिटिङ पोइन्ट छ द्याट इज कल्ड इकोटोन भन्छौँ। एउटा इक्जाम्पल पढाएँ मैले बुझ्नलाई बेटर होला भनेर, द्याट इज इस्च्योराइन हो, त्यो रिभर एन्ड समुद्रको मिटिङ पोइन्ट हो है। दिस इज भेरी इम्पोर्टेन्ट क्वेसन। इकोटोन, ट्रान्जिसन जोन बिट्विन डिफ्रेन्ट इकोसिस्टम। गट इट? यस, एक्सलेन्ट। अब मैले अलिकति स्पेसिएसनको बारेमा कुरा गर्छु। यो स्पेसिएसन भने के हो? प्रायः जसो यो स्पेसिएसन डिटेलमा चाहिँ इभोल्युसनमा पढ्ने हो है। यहाँ मैले हामीलाई चाहिने कुराहरू तिमीलाई सिकाउन गइरहेको छु। स्पेसिएसन भनेको चाहिँ नयाँ स्पेसिस बन्ने भने हो। फर्मेसन अफ न्यू स्पेसिसलाई हामी के भन्छौँ? स्पेसिएसन भन्छौँ। अब यो नयाँ स्पेसिस त म्युटेसनले गर्दा बन्न सक्छ, जेनेटिक ड्रिफ्टले गर्दा बन्न सक्छ, हाइब्रिडाइजेसनले बन्न सक्छ, दुनिया वेले बन्न सक्छ नि हो। त्यसमा दुईटा कुरा म सिकाउँछु यहाँ हामीलाई रिलेभेन्ट, एउटा एलोप्याट्रिक, एउटा सिम्प्याट्रिक। डेफिनेसन मात्र जाने पनि पुग्छ है, तर यु हेभ टु नो दिस। यहाँ हेर त, एउटा इक्जाम्पलबाटै जाउँ न, जनरल नलेजबाट। नेपालमा मैले तिमीलाई एउटा जनरल नलेज क्वेसन सोधेको है। नेपालमा मान्छेले बनाएको सबभन्दा ठुलो ताल के हो?
नेचुरल ताल हुन्छ नि, नेचुरल बनाएको, सरी मान्छेले बनाएको आर्टिफिसियल। नेपालमा मान्छेले बनाएको सबभन्दा ठुलो ताल कुन हो? सबभन्दा ठुलो ताल मान्छेले बनाएको भनिरहेको छु नेपालको। कुनै घुम्न नि गएको होला तिमीहरू पहिला, अहिले त अब कोरोनामा मिलेन घुम्न। पहिला चाहिँ तिमीले यो इन्द्र सरोवर सुनेको छौ? कतिले मिलायो पनि ठिक छ। इन्द्र सरोवर यो कुलेखानी हाइड्रो पावरको त्यो हो क्या, इन्द्र सरोवर भन्ने छ। त्यहाँ पहिला नदी थियो हेर, हाइड्रो पावर बन्नुभन्दा पहिला नदी थियो। त्यो नदी थियो नि त, जस्तै यो हो नदी थियो पहिला, नदी कुलेखानी ड्याम बनायो सरकारले, यो नदी हो कुलेखानी ड्याम बन्यो। पहिला फ्लोइङ वाटर थियो, एक खालको स्पेसिस थियो, पछि पुरै ड्याम बाँध्यो, ड्याम बाँधेर सबभन्दा ठुलो ताल बनाएको छ। भनेपछि अब पानी त बग्दैन, भनेपछि नबग्ने पानीमा त स्पेसिस फरक हुन्छ नि, तर पहिला त यहाँ एक खालको स्पेसिस थियो नि। हो अब इन्भाइरोमेन्ट चेन्ज भयो त्यहाँ, केले गर्दा यहाँ ब्यारियर भयो, फिजिकल ब्यारियर भयो। यस्तो हुन्छ के हो, अब यहाँ स्पेसिस के हुन्छ, नयाँ बन्न थाल्छ कि यो ड्याममा चाहिँ, किन पहिला एक खालको त्यो त बाँच्नु त पर्यो, एड्याप्ट भएर बिस्तारै नयाँ स्पेसिस बन्न थाल्छ। हो यस्तो कुनै फिजिकल ब्यारियरले अथवा नेचुरल डिजास्टरले गर्दा, जियोग्राफिकल ब्यारियरले गर्दा नयाँ स्पेसिस बन्छ भने त्यो एलोप्याट्रिक हो। जस्तै यहाँ आएर चित्रमा यहाँ एक खालको स्पेसिस थियो, यहाँ अर्थक्वेक आयो, पुरै चिरा पर्यो, अर्थ पुरै फ्याक्ल्याक्कै दुईतिर गयो। भनेपछि अब कालान्तरमा यहाँ के हुन्छ, छुट्टिँदै जान्छ, अनि बिस्तारै बिस्तारै यहाँ नयाँ स्पेसिस बन्यो। यो फेरि आजको भोलि हुने कुरा होइन नि हजुर, यो त हजारौँ वर्ष, सयौँ वर्ष लाग्न सक्छ, इभोल्युसनको कुरा हो नि त। बिस्तारै यहाँ इन्भाइरोमेन्टल फ्याक्टर, रेनफल, टेम्परेचर, लाइट सब फरक पर्न जान्छ, बिस्तारै स्पेसिस फरक पर्न जान्छ। तर रिजन के रहेछ? जियोग्राफी रहेछ नि त, जियोग्राफिकल्ली आइसोलेटेड भयो के। हेर यहाँ यो एलोप्याथिक के रहेछ, जियोग्राफिकल्ली ब्यारियर भएको अथवा जियोग्राफिकल्ली आइसोलेटेड भएको रहेछ, त्यसरी नयाँ स्पेसिस बने हो। कमनली के हुन्छ, यो बर्ड्समा, म्यामल्समा देखिन्छ है यो एलोप्याट्रिक चाहिँ कमनली। फेरि तिमीले यतिमा मात्र देखिन्छ सर यस्तो पनि नसोच्नु, कमन भनिरहेको छु मैले, हुन्छ जसले पनि देखाउन सक्छ, तर कमनली के हुन्छ, बर्ड्समा, म्यामल्समा देखिन सक्छ है। यो एलोप्याट्रिक, जियोग्राफिकल ब्यारियर भएको, जियोग्राफिकल आइसोलेटेड। यति एक लाइन त तिमीले कण्ठ हुनुपर्छ, जियोग्राफिकल आइसोलेटेड इज एलोप्याट्रिक भन्ने। नेक्स्ट सिम्प्याट्रिक, एस भन्ने आइरहेछ नि, सेक्सुअल भन्ने सम्झ, सेक्सुअल, एस फर सेक्सुअल, द्याट इज के हो, रिप्रोडक्टिभ आइसोलेसन हो। रिप्रोडक्टिभ के हो, आइसोलेसन। यहाँ हेर, यहाँ यो तल दिएको चित्रमा कतै चाहिँ नेचुरल ब्यारियर छ, फिजिकल ब्यारियर छैन नि, तर यो स्पेसिस पहिला थिए, तर यहाँ नयाँ स्पेसिस बनिसक्यो त यहाँ त्यही भित्र पनि हो। एटलिस्ट यहाँ के भयो थाहा छ, पहिला सपोज यहाँ सेक्सुअली रिप्रोड्युस गर्ने स्पेसिस थिए, सेक्सुअल रिप्रोडक्सनमा के हुन्छ, जेनेटिक भेरिएसन, क्रसिङ ओभर हुन्छ। कालान्तरमा के हुन्छ, केही न केही क्यारेक्टर छुट्टिँदै गएर के हुन्छ, स्पेसिस नयाँ बन्न सक्छ। त्यो के हो, द्याट इज सिम्प्याटिक अर रिप्रोडक्टिभ आइसोलेसन हो। जस्तै जमानामा पहिला घोडा एउटा मात्रै घोडा थियो, घोडाको अहिले 3-4वटा स्पेसिस छ। इक्विनस पहिला एउटा मात्र थियो, तिमीले डार्विनहरूको त्यो थ्योरीहरू पढ्यो भने थाहा हुन्छ, त्यहाँ पहिला एउटा मात्र थियो भनेको छ। पछि के भएको छ, बिस्तारै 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 सेक्सुअली अथवा रिप्रोडक्टिभली तिनीहरू के भयो, आइसोलेट भयो। पछि त यस्तो हुन्छ थाहा छ, पछि त रिप्रोडक्सन गर्न नसक्नेसम्म भइदिन्छ, त्यति टाढा छुटेर जान्छ कि पछि चाहिँ। तर यहाँ कुनै फिजिकल ब्यारियरले छुट्या त होइन नि त, रिप्रोडक्टिभली छुट्यायो, द्याट इज कल्ड सिम्प्याट्रिक अर रिप्रोडक्टिभ आइसोलेसन। यो प्राय जसो चाहिँ प्लान्ट्समा, फिसहरूमा देखिरहेको हुन्छ है, मैले प्राय जसो भनिरहेको छु। यहाँ नेचुरल ब्यारियर हुँदैन, यहाँ बरु के हुन्छ थाहा छ, यो रिप्रोडक्टिभहरूमा चाहिँ प्राय जसो बरु बिहेभियरल चेन्ज हुन्छ, जस्तै फ्लावरिङ टाइम होइन, त्यसपछि चाहिँ
रिप्रोडक्सन गर्ने एकदम सेक्सुअल रिलेसनसिप राख्ने टाइमिङहरू चेन्ज हुन सक्छ, मर्निङ थियो भने नाइट अथवा इभिनिङ हुन सक्छ स्पेसिसमा, यस्तो बिहेभियर चाहिँ चेन्ज आउन सक्छ बरु। यो एकचोटि यो क्वेसन चाहिँ सोध्या, तर इन्डियन एमबिसीमा सोधेको क्वेसन हो। पहिला चाहिँ त्यस्तो धेरै सोधिराखे भन्दा पनि एकचोटि चाहिँ सोधिएको छ, कुनमा देखिन्छ कमनली रिप्रोडक्टिभ आइसोलेसन भनेर। प्लान्ट्स फिसमा कमनली हो है, जाने होइन। ल भन एकदम फास्ट रिभाइज गर्ने। ल भन मलाई, द्याट इज जियोग्राफिकल आइसोलेटेड भएपछि के हुँदो रहेछ? जियोग्राफिकल आइसोलेटेड भएपछि के हुँदो रहेछ भन त ल। जियोग्राफिकल आइसोलेटेड भएपछि के हुँदो रहेछ? यस, एक्सलेन्ट, एलोप्याट्रिक। अनि सेक्सुअल भएपछि के हुँदो रहेछ? सेक्सुअल हो, सेक्सुअल भएपछि के रहेछ? सिम्प्याटिक। भेरी गुड। ल ठिक छ, जानिराख्ने है। ल अब हामीले पढ्न गइरहेका छौँ हेबिटाट एन्ड निक। निक र हेबिटाटको बारेमा है। हेबिटाट भनेको के हो? वासस्थान हो, द प्लेस वेयर अर्गानिजम लिभ्स हो। तर हेबिटाट भनेको एउटा ग्रस टर्म हो, एकदम ठुलो टर्म हो। एकदम ठुलो धेरै स्पेसिसको एउटै हेबिटाट हुन सक्छ। सर के भन्न खोज्नु भयो यस्तो? ल सुन यहाँ। जस्तै तिमीले एक दिन बाटामा बाघलाई भेट्यौ, बुझ्न लो है, माइन लियो। फेरि बाघलाई भेटेर सोध्यो तिमीले, ए बाघ भाइ कहाँ बस्छौ तिमी भनेर सोध्यो। बाघले के भन्छ थाहा छ? जङ्गल भन्छ, जङ्गल। अनि बाटोमा तिमीले अर्को चरालाई भेट्यौ, चरालाई सोध्यो तिमीले, चरा कहाँ बस्छौ तिमी भन्यो, जङ्गलै भन्छ। लौ तिमी अझ मान्यो, दुइटैले जङ्गल भन्छन् त। ल जङ्गल भने त चराको नि हेबिटाट, त्यसपछि बाघको नि हेबिटाट, ज्याकलको नि हेबिटाट, सबैको हेबिटाट रहेछ, धेरैको हेबिटाट रहेछ नि। तर अरू तिमीले पानीमा बस्ने माछालाई सोध्यो भने जङ्गल त भन्दैन, पानी भन्छ, समुद्र भन्ला। हो, फरक के छ? केही न केही फिजिकल अथवा इन्भाइरोमेन्टल क्यारेक्टरहरू आफ्नो गभर्न छ, फरक क्यारेक्टर हो। त्यस्तो क्यारेक्टर भएको लार्ज स्केलको चिज के हो? हेबिटाट हो, जहाँ स्पेसिस बस्छ। तर त्यो हेबिटाट भित्र, त्यो भित्र जस्तै जङ्गलमा भित्र तिमी गयो एक दिन, जङ्गलभित्र गएर बाघलाई सोध नि तिमीले, बाघ कहाँ बस्छौ भनेर, बाघले चाहिँ जङ्गल भन्दैन। अब जङ्गलभित्र गएपछि त बाघले यो केप देखाउँछ, गुफा देखाउन सक्छ, यहाँ बस्छु म भन्न सक्छ बाघ चाहिँ। यस, त्यो चरालाई सोध्यो भने चराले के भन्छ? ओ म त जङ्गलमा बस्छु भन्दैन उसले, अब त यसले यहाँ देखाउँछ यो, ओ त्यो रुखको टोड्कामा, त्यो रुखको त्यो एरियामा बस्छु भन्छ। ल हेर न, होल जङ्गलको क्यारेक्टर भन्दा यो केपको एक दुईटा क्यारेक्टर फरक हुन्छ। होल जङ्गलको भन्दा यो रुखमा अलिकति एक दुईटा क्यारेक्टर फरक हुन्छ। हो, त्यो जुन स्मल स्केलको चाहिँ वासस्थान छ, द्याट इज कल्ड माइक्रो हेबिटाट। माइक्रो हेबिटाट मे डिफर फ्रम द हेबिटाट। हेबिटाटको क्यारेक्टर भन्दा माइक्रो हेबिटाटको क्यारेक्टर फरक हुन सक्छ। ग्रस लार्ज स्केल इज अ हेबिटाट, जहाँ धेरै अर्गानिजम बस्न सक्छन्। त्यो भित्र पनि गएर हेऱ्यो भने चाहिँ जहाँ स्पेसिसको चाहिँ स्पेसिफिक चाहिँ एउटा प्लेसमेन्ट हुन्छ, द्याट इज कल्ड माइक्रो हेबिटाट। यो माइक्रो हेबिटाटको वरिपरि यिनीहरूले टेरिटोरी बनाएको हुन्छ र कहाँसम्म चाहिँ आफ्नो टेरिटोरी हो भन्ने। जस्तै बाघहरूले त केही चिजले चाहिँ नङले खोस्रेर पिसाब फेरेर यस्तो लाइनहरू लगेर आउँछन्, त्यो टेरिटोरीभित्र चाहिँ तिनीहरूले प्रायः रिप्रोडक्सन गर्छन् के, रिप्रोडक्सनको चाहिँ एरिया बनाएको हुन्छन्, टेरिटोरी भनेर एउटा चाहिँ रेन्ज हुन्छ उनीहरूको, त्यस्तो गरेको हुन्छ है। हो, यस्तो एउटा चाहिँ के रहेछ, त्यो हेबिटाट है, माइक्रो हेबिटाट रहेछ। हाम्रो एउटा वैज्ञानिक हुनुहुन्थ्यो, द्याट इज वैज्ञानिकको नाम थियो इपिओडम। हो, यो इपिओडमले चाहिँ हेबिटाटलाई कसरी डिफाइन गरे? इपिओडम डिफाइन हेबिटाट एज अ एड्रेस अफ स्पेसिस र निक भन्ने अब आउँछ नि, ओ निक हो, यो इकोलोजिकल निक हो, निचे ऊपर हैन है। यो निक के हो? प्रोफेसन हो, काम हो। जस्तै तिमी हामी बस्छौ नि घरमा बस्यो, तर हाम्रो प्रोफेसन के हो इन्भाइरोमेन्टमा? व्हाट इज द रोल अफ आवर टु द इन्भाइरोमेन्ट? कुनै पनि स्पेसिसको रोल के हो, फङ्सनल एस्पेक्ट के हो, काम के हो, त्यसलाई नै हामी निक अफ द स्पेसिस भन्छौँ। यसको दुई चारवटा डिफिनेसन फरक फरक तरिकाले जान्न बुझ्न जरुरी छ। इन्ट्रान्सको दुनियाँमा अहिलेसम्म 3 चोटि भन्दा बढी सोधेको क्वेसन निक, बुझ्न एकदमै जरुरी छ। ट्राई टु लिसन भेरी केयरफुल्ली।
मैले के भने निक भनेको एक भाषामा चाहिँ काम हो। त्यो काम भन्ने, प्रोफेसन भन्ने, रोल अफ स्पेसिस भन्ने वर्ड आएन भने त्यो निक हुन सक्दैन। तर अझ राम्रो डेफिनेसन के हो, निक भनेको चाहिँ एक्चुअली के हो तिम्रो, द्याट इज कम्बाइनली हेबिटाट, वासस्थान प्लस काम हो के। अझ राम्रो डेफिनेसन त काम त आउनै पर्यो, हेबिटाट प्लस के हो एक्चुअली तिम्रो, द्याट इज काम इज निक अफ द स्पेसिस हो। अर्को तरिकाले हामी रोल अफ अर्गानिजम पनि भन्छौँ। जस्तै रोल गर्नाले के, उसको फिजिकल स्पेस एउटा अकुपाई गरे हुन्छ तर प्लस काम। जस्तै यो हेर्दै त को हो, यो कक्रोच चिन्छौ? यो कक्रोचको फिजिकल स्पेस के हो, यो यो तिम्रो घरको वरिपरि यो कुनामा बस्ने, यस्तो यसको नि इन्भाइरोमेन्ट केही काम होला हो, बस्ने प्लस काम इज यसको निक हो। अनि यसले गर्छ त के यहाँ, यो कक्रोच जस्तै कक्रोचले सोध्दा हेबिटाट कहाँ हो, कक्रोच हो तिम्रो घर, तिम्रो नि हेबिटाट कहाँ हो, तिम्रो घर, वासस्थान त एउटै हो तर फिजिकल स्पेस त फरक छ नि त। बस्ने भित्र गएपछि यो यहाँनिर यो भाँडाकुँडाको पछाडि बस्छ, तिमी चाहिँ यहाँ भाँडाकुँडाको पछाडि बस्छौ र, त्यस्तो त हुँदैन दुनियाँ कतै। तिमी त आफ्नो बेडरुम होला, के होला, कसो होला, त्यहाँ जान्छौ नि, त्यहाँ कक्रोच गर्दा सुत्दैन हो। भनेपछि फिजिकल स्पेस फरक छ अकुपाई गर्ने, प्लस काम पनि फरक छ, द्याट इज निक। ल हेर अब यसले यहाँनिर आफू बाँच्नलाई के गर्छ, यसले आफू बाँच्नलाई खाना कसरी खोज्ने, तिमीले खाना कहाँ लुकाछौ, त्यहाँ कसरी जाने, अनि रिप्रोडक्सन त लक्ष्य नै हो जिन्दगीको, त्यो कसरी गर्ने हो। अनि यो सबै कुराहरू जुन टोटल इन्टरेक्सन छ नि, यहाँ भएको जुन कम्युनिटी, यहाँ भएको चाहिँ टोटल सर्कल जुन छ, त्यहाँ यसले गर्ने टोटल इन्टरेक्सन पनि के हो, निक हो। यो पनि एकचोटि एन्सर हुने हिसाबले क्वेसन आएको थियो जाँचमा, कुनै पनि स्पेसिसको इन्भाइरोमेन्टमा चाहिँ के, कुनै पनि स्पेसिसको जुन इन्भाइरोमेन्ट छ नि, सरी, कुनै पनि स्पेसिसको इन्भाइरोमेन्ट छैन, कुनै पनि स्पेसिसमा चाहिँ, कुनै पनि स्पेसिसको इन्भाइरोमेन्टमा चाहिँ टोटल रोल के खेल्छ त्यसले, त्यो टोटल रोल खेल्ने के रहेछ एक्चुअली तिम्रो, सरी एकछिन है, टोटल रोल खेल्ने के रहेछ, टोटल रोल इज द्याट इज निक रहेछ है। टोटल निक के रहेछ, टोटल रोल चाहिँ निक रहेछ। रोल अफ स्पेसिस, टोटल इन्टरेक्सन पनि के रहेछ, निक रहेछ। निकको हामी दुई तीन तरिकाले जान्यौ, स्पेस प्लस काम निक हो, त्यसपछि टोटल इन्टरेक्सन पनि निक हो, रोल पनि के हो, निक हो। ल भन मलाई, एउटा हेबिटाटमा एउटा मात्रै निक हुन्छ जरुरी छ? सोचेर भन है, यत्रो बेर हेबिटाट र निक पढाएपछि एउटा हेबिटाटमा एउटा मात्रै निक हुन्छ जरुरी छ? छैन है। एउटा ठुलो हेबिटाटमा धेरै निक हुन सक्छ, किन धेरै स्पेसिसको फिजिकल स्पेस र काम फरक फरक छ त्यहाँ। भनेपछि हेबिटाट मे कन्टेन मेनी निक, हेबिटाटले चाहिँ धेरै निकहरू कन्टेन गर्न सक्छ। ल यहाँ अलिकति बुझौँ है। जस्तै एक दिन तिमीले कथामा के भयो, सपोज तिम्रो घरको है, फेरि तिम्रो घरको कुरा गरिरहेको छु मैले, कक्रोच र तिम्रो, तिमीले एक दिन के गर्यो थाहा छ, त्यो डाइनिङ टेबलमा एक थाल मासु भात, खसीको मासु भात, सगरमाथा स्टाइलमा, थाहा होला केटाहरूलाई थाहा छ, बढी खाने हुन्छ चलन, सगरमाथा स्टाइलमा खाना खाइरहेको थियो, टक्क मासु भात, टक्क तिम्रो कक्रोच चाहिँ भातमा आएर पर्यो के गर्छौ, के गर्छौ? कतिले भन्छ सर कक्रोच फाल्छु, मासु भात खान्छु। यस, त्यो भन्न सक्छ, कतिपयले भातै फाल्ला, लेट इट बी। तर तिमीले के सोच्छौ यस दिन, तिमीले के सोच्छौ कि ओहो कक्रोच धेरै भयो, यसलाई मार्नु पर्यो भन्छौ। किन तिमीले यसलाई कक्रोचलाई मार्न खोज्यौ तिमीलाई थाहा छ? आज तिम्रो फिजिकल स्पेस हो डाइनिङ, तिम्रो खाना टेबल तिम्रो स्पेस हो, कक्रोचको होइन हो। तिम्रो स्पेसमा कक्रोच आयो, अब तिम्रो स्पेस, तिम्रो चाहिँ निक, तिमीले काम गर्ने तिम्रो फिजिकल स्पेस, त्योमा अर्को स्पेसिस आयो भने अब सिभियर कम्पिटिसन हुन्छ। तिमीले सक्छौ र पो कक्रोचलाई मार्छौ त, कक्रोचले सक्ने भए तिमीलाई मार्थ्यो। यहाँ सिभियर कम्पिटिसन हुन्छ, एउटा लस हुन्छ हो। त्यही भएर दुईटा स्पेसिसको एक्ज्याक्टली एउटै निक हुन सक्दैन। नो टु स्पेसिस क्यान अकुपाई एक्ज्याक्ट सेम इकोलोजिकल निक।
सिमिलर हुन सक्छ, तर चाहिँ यो एक्ज्याक्टली सेम निक हुन सक्दैन। यो कम्पिटिसन, ल अफ कम्पिटिटिभ एक्सक्लुजन। सिभियर कम्पिटिसन कहाँ हुँदो रहेछ? निकमा हुँदो रहेछ। त्यही भएर सिभियर कम्पिटिसन कहाँ हुँदो रहेछ? निकमा। दिस इज भेरी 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 इम्पोर्टेन्ट क्वेसन। फेरि सुन्ने अगेन, दुईटा कथा बुझ्यो भने सुन्ने बुझिन्छ है, कथा बुझ्नु जरुरी छ। दुईटा स्पेसिसको चाहिँ एक्ज्याक्टली निक सेम हुन सक्दैन। फिजिकल स्पेस र काम एक्ज्याक्ट एउटै हुन सक्दैन, किन? त्यहाँ सिभियर कम्पिटिसन हुन सक्छ। कम्पिटिसन भएपछि लस हुन सक्छ एउटा स्पेसिस। त्यस्तो भनेको हो। जस्तै तिम्रो घरमा कक्रोच, तिम्रो कम्पिटिसन भयो, कक्रोच तिमीले इन्सेक्टिसाइड ल्याइदियो अनि मार्दियो, कम्पिटिसन क्लास। त्यस्तो गर्यो नि त। त्यो कम्पिटिसन एक्सक्लुजन चाहिँ ल हो के। ल सुन, फेरि कहिलेकाहीँ हाम्रो इन्भाइरोमेन्ट फेरि एक्ज्याक्टली यही नै हुनुपर्छ भन्ने हुने एक्सेप्सन हुन्छन्। कहिलेकाहीँ के हुन्छ फेरि सिमिलर निक भएको, पहिला सुन है, डिफ्रेन्ट हेबिटाट भएको, वासस्थान डिफ्रेन्ट हेबिटाट बट सिमिलर निक भएको हुन सक्छ। निक भने त मेन त काम हो। जस्तै तिम्रो घरको बिरालो छ, बिरालोको हेबिटाट तिम्रो घर, बिरालोको काम मुसा मार्ने। उल्लु वनमा छ, उल्लुको पट्टा, उल्लु वनमा छ, उल्लुको काम मुसा मार्ने। सपोज हेर त, काम त मुसा मार्ने, सिमिलर छ। हेबिटाट एउटाको घर, एउटाको चाहिँ वन हो भनेपछि डिफ्रेन्ट हेबिटाट, सिमिलर निक। यसलाई भन्छ इकोलोजिकल इक्विभ्यालेन्स। त्यस्तोलाई भन्छ हामी इकोलोजिकल इक्विभ्यालेन्स भन्छ है। त्यसलाई के भन्छ? इकोलोजिकल इक्विभ्यालेन्स भन्छौँ। इकोलोजिकल इक्विभ्यालेन्स भनेको चाहिँ डिफ्रेन्ट हेबिटाट, सिमिलर निक हो। अगेन म केही कुरा सर सम्झाइदिन्छु है। जस्तै मैले के सोधेँ तिमीलाई, हेबिटाट एक खालको, निक भनेको चाहिँ एउटा रोल, फिजिकल स्पेस प्लस काम अथवा प्रोफेसन रहेछ, अथवा टोटल इन्टरेक्सन रहेछ। दुईटा स्पेसिसको एक्ज्याक्टली सेम निक हुन सक्दैन, सिभियर कम्पिटिसन हुन्छ। अनि हेबिटाट चाहिँ फरक, सिमिलर निक भएपछि त्यसलाई इक्विभ्यालेन्स भन्ने इकोलोजिकल्ली। अब यो क्वेसनको एन्सर तिमीले जान्न सक्छौ, ट्राई इट, इट्स भेरी इम्पोर्टेन्ट। कम्पिटिसन सिभियर कहाँ भयो भन त? निकमा। सबभन्दा बढी कम्पिटिसन त एउटै निकमा हुँदो रहेछ नि त। कम्पिटिसन इज म्याक्सिमम एमोङ द स्पेसिस अकुपाइङ सेम इकोलोजिकल निक हो। एउटै निक अकुपाई गर्नेमा के रहेछ? म्याक्सिमम कम्पिटिसन हुन्छ है। ल, कसैलाई केही सोध्नु छैन भन है। कहाँ अहिले इकोलोजी पढाइरहेको छु, कुन चाहिँ भाइले अल फार्मास्युटिकल प्रोडक्ट सोधिरह, त्यो हर्मोन्सहरू हो। एप्लिकेसन बायोलोजीको क्वेसन हो, पछि पढाउन त्यो। काँडे भ्याकुरको इङ्ग्लिस नाम त स्पाइनी ब्याब्लर हो। होइन, काम यस्तो छ, इकोलोजिकल इक्विभ्यालेन्ट भन्नलाई काम एउटै हुनु पर्यो, सिमिलर काम भएपछि भन्न मिल्छ। हामीले चाहिँ यो इकोलोजिकल, यो इन्भाइरोमेन्ट तिनीहरू दे आर इक्विभ्यालेन्स भन्न मिल्छ है, काम एउटै भएपछि चाहिँ है। सिमिलर रोल हुनु पर्यो इन्भाइरोमेन्टमा। इन्भाइरोमेन्टको कुरा गर्ने हो नि त यहाँ त। फेरि त्यो मैले यहाँ नभने पनि फेरि यस्तो पनि हुन्छ नि त, तिम्रो चाहिँ एउटै हेबिटाट फरक काम पनि हुन्छ। जस्तै तिम्रो रुखमा, एउटा रुखमा चरा पनि बस्छ, स्क्विरल पनि बस्छ। चराको काम फरक हो, स्क्विरलको काम फरक हो। त्यस्तो पनि हुन्छ। फेरि हाम्रो यो त इकोसिस्टममा यस्तो भइरहेको हुन्छ नि त, नेचरमा। सिमिलर निक भनेको मैले भने नि काम एउटै हुन्छ। जस्तै मैले उल्लु र बिरालोको भन्दै, बिरालोले मुसा मार्यो, उल्लुले पनि मुसा मार्यो। नेचरमा चाहिँ सिमिलर काम गरे नि त, हो त्यस्तो भने सिमिलर भने चाहिँ रोल के, नेचरमा जे रोल देखायो, जे काम गर्यो, त्यो रोल चाहिँ सिमिलर भएको, काम उस्तै उस्तै गर्ने भने त हो नि।
जस्तै कसैले माछा मारेर खान्छन् भने माछा मारेर खान्छ जति के हुन्, नेचरमा तिनीले त्यही काम गरेछन्, रोल त्यही छ तिनीहरूको भनेपछि तिनीहरूलाई इक्विभ्यालेन्स भन्न पाइयो के, त्यस्तो भन्नु खोजे हो। तर ह्याबिटाट फरक भएको हुनु पर्यो, ह्याबिटाट फरक, निड चाहिँ के हो सिमिलर भएको हुनु पर्यो। त्यस्तो भनेको है। ल आजलाई टाइम पनि सिद्धियो होला, कसैले केही सोध्ने सोध्न सक्छौ, नत्र अब टाइम सिद्धिएको जनाउ घन्टी बजिसक्यो।